भाइ बहिनीहरू हामी कम्बाइन्ड सोलिडको प्र्याक्टिस सेसनमा छौँ। यो क्लासमा सबै भाइ बहिनीहरूलाई स्वागत छ। अब हामी यहाँ चाहिँ कम्बिनेसन अफ सिलिन्डर एन्ड कोनको बारेमा जानकारी गरौँ है। सिलिन्डर र कोनको बारेमा जानकारी। यहाँ त सिलिन्डर त्यसको माथि कोन छ है त। अब हामीलाई प्रश्न दिएको छ भाइ बहिनीहरूले, यहाँ प्रश्न मैले राखेँ, पढ्नु होला। The circumference of the circular base of cylindrical pillar is 13.2 meter and its height is 25 meter. A cone of height 2.8 meter with the same radius is attached on the top of the pillar. ल यो एउटा पिलर हो जसको हाइट चाहिँ 25 मिटर छ अनि यो माथिको कोनको चाहिँ 2.5 छ। यसको सर्कमफरेन्स अथवा पेरिमिटर दिएको छ हामीलाई है त। अब यसको आधारमा हामीलाई फर्स्टमा के सोध्छ भने भाइ बहिनीहरू, राइट द फर्मुला टु फाइन्ड द सर्कमफरेन्स अफ द बेस अफ द सिलिन्डर। यहाँ हेर्नुहोस् त, यहाँ सर्कल छ, सर्कलको सर्कमफरेन्स भनेको पेरिमिटर हो ए नम्बरमा। ल सर्कमफरेन्स CIRCUMFERENCE सर्कमफरेन्स अफ बेस भनेको सर्कल छ, सर्कलको 2πr हुन्छ। यहाँ वेयर r इक्वल टु रेडियस यति भन्नुपर्छ। अब बी नम्बरमा के सोधेको छ त भाइ भने हामीलाई, फाइन्ड द रेडियस अफ द बेस अफ द पिलर। अब यो पिलरको रेडियस निकाल्नु भाइ बहिनीहरू। मैले धेरै पटक भन्दै आएको छु, हामीलाई जे दिएको हुन्छ त्यसकै फर्मुला लगाउनु पर्ने हुन्छ। हामीलाई यसको पेरिमिटर दिएको छ, सर्कमफरेन्स दिएको छ है, यही अनुसार निकालौँ। पेरिमिटर भनेको सर्कमफरेन्स हो। यसको चाहिँ रेडियस इक्वल टु वाट भनेको छ। we know that circumference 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 of base इक्वल टु 2πr हो। और हामीलाई 13.2 दिएकै छ, 13.2 मिटर सर्कमफरेन्स हुन्छ भनेको छ। 2 × 5 भनेको 22/7 हो इन्टु r। भाइ बहिनीहरू अब हामी 13.2 मिटर इक्वल टु 44/7 इन्टु r। अब यो 44/7 ल्यायो भने 7 डिभाइड छ इन्टु गर्छ, 44 इन्टु छ डिभाइड गर्छ है त। ल अब हामी 13.2 इन्टु 7/44 मिटर इक्वल टु r हुन्छ। भाइ बहिनीहरू हामी क्यालकुलेसन गरौँ त। ल म क्यालकुलेसन गर्छु भाइ बहिनीहरू। 13.2 इन्टु 7 डिभाइडेड बाई 44 गऱ्यो भने भाइ बहिनी हामीलाई आउँछ 2.1 है त। 2.1 मिटर इक्वल टु रेडियस। देयरफोर रेडियस RADIUS रेडियस अफ बेस इक्वल टु 2.1 मिटर आयो है त। हामी बी को आन्सर यसरी निकाल्छौँ। अब त्यसपछि फेरि हामीलाई छ भाइ बहिनीहरू, हामीलाई दिएको छ find the cost of painting the combined structure of the pillar at the rate of rupees 40 per square meter। अब यसमा पेन्ट गर्न पर्यो भाइ बहिनी। पेन्ट गर्दा 40 रुपियाँ पर स्क्वायर मिटरको दरले भनेको छ भाइ बहिनीहरू। यो पिलर भएको हुनाले तल जमिनमा छ, जमिनभित्र तल गर्नु पर्दैन। यसको पनि सिएसए र यसको पनि सिएसए, दुवैको सिएसएमा चाहिँ कलर लाग्दा भइहाल्छ। म भाइ बहिनीहरूलाई यसको थोरै देखाएँ। ल हेर्नुहोस् त, यो ठ्याक्कै सिलिन्डर र कोन छ माथि। अब भाइ बहिनीहरूले यो भुइँमा गडेको छ भन्यो भने तलतिर परेन। यसको यो भागलाई सिएसए भन्छौँ, यसको पनि यो भागलाई। अब यो बिचको भाग चाहिँ यो सर्कल चाहिँ ठ्याक्क कम्बाइन भयो भने यो हराउँछ। यसको सिएसए र यसको सिएसएलाई जोडिदियो भने पेन्ट गर्ने ठाउँ आइहाल्छ। अब यो यदि पिलर हुँदैन थियो भने यो पनि जोड्न पर्थ्यो, तर पिलर भएको हुनाले यो जमिन मुनि छ। यो दुईवटा चाहिँ हामीले सिएसए निकालेर जोड्ने, अनि जोडेर रेटले मल्टिप्लाई गरिदियो भने यसको कस्ट आइहाल्छ है बहिनीहरू। ल अब हेरौँ त। ल सी नम्बरमा
सी नम्बरमा है त भाइ बहिनीहरु। अब हेरौँ यसको सीएसए निकाल्न पर्यो। यसको सीएसए निकाल्नलाई हामीले जानेका छौं बेसको पेरिमिटर इन्टु हाइट है त। सीएसए अफ सिलिन्डर LINDER है त। सिलिन्डरको सीएसए निकालौं। यसको निकाल्नलाई बेसको एरिया 2 पाई आर पेरिमिटर 2 पाई आर इन्टु एच। हामीलाई 2 पाई आर दिएकै छ 13.2 सरी अलि ठुलो लेख्छु म देखिएन 13.2 मिटर इन्टु हाइट भनेको 25 हो 25 मिटर इक्वल टु कति हुन्छ भाइ बहिनीहरु यसको क्याल्कुलेसन गरौँ। हाम्रो 13.2 इन्टु 25 गर्दा 330 मिटर स्क्वायर आउँछ। 330 मिटर स्क्वायर आयो। अब त्यसै गरी सिमिलरली अब सीएसए अफ कोन ल कोनको सीएसए निकालौं त। कोनको सीएसए निकाल्नको लागि हामीलाई चाहिन्छ पाई आर एल। अब हामीलाई एल भनेको यसको स्लेन्ट हाइट यो स्लेन्ट हाइट त दिएको छैन। अब हामीलाई रेडियस चाहिँ 2.1 दिदियोस् हामीले निकाल्यौं कहाँनेर हो 2.1 रेडियस चाहिँ अनि यो हाइट चाहिँ दिएको छ। अब यो हाइपोटेनियस यसको हुन्छ निकालौं है त। स्लेन्ट हाइट इक्वल टु अंडर रूट ल परपेंडिकुलर भनेको 2.8 मिटर को स्क्वायर प्लस अनि बेस भनेको रेडियस हो 2.1 मिटर को स्क्वायर इक्वल टु अंडर रूट ल यसको निकालौं हामी 2.8 को स्क्वायर गरौं गर्दा हामीलाई आउँछ 7.84 मिटर स्क्वायर प्लस अब हामी फेरि 2.1 को स्क्वायर गरौं यसो गर्दा पनि हामीलाई आउँछ 4.41 ल अब यसको जोड दिउँ हामी प्लस 7.84 गर्दा हामीलाई आउँछ 12.25 अंडर रूटमा 12.25 मिटर स्क्वायर यसको रूट गरौं रूट 12.25 गर्दा हामीलाई आउँछ 3.5 एल इक्वल टु 3.5 मिटर। अब सीएसए निकालौं सीएसए अफ कोन हामीलाई थाहा छ पाई आर एल पाई भनेको 22/7 इन्टु आर भनेको 2.1 मिटर इन्टु एल भनेको 3.5 मिटर भर्खर निकालेको हामीले। अब क्याल्कुलेसन गरौँ भाइ बहिनीहरु 22 डिवाइड बाई 7 इन्टु 2.1 इन्टु 3.5 गर्यो भने हाम्रो टोटल आउँछ 23.1 इक्वल टु 23.1 मिटर स्क्वायर भयो। अब यस दुवैलाई अघि मैले देखाए जस्तै जोड दियो भने पेन्ट लगाउने एरिया निस्किन्छ टोटल सीएसए भनौं। यसका लागि हामीलाई 330 मिटर स्क्वायर प्लस 23.1 मिटर स्क्वायर हुन्छ इक्वल टु अब हामीलाई 330 प्लस 23.1 हो हामीले निकाल्यौं 353.1 मिटर स्क्वायर। अब रेट इक्वल टु 40 पर मीटर स्क्वायर। टोटल कॉस्ट इक्वल टु 40 इन्टु 353.1 मिटर स्क्वायर ल कति आउँछ इक्वल टु आरएस ल हेरौं भाइ बहिनीहरु 40 इन्टु 353.1 गर्दा हाम्रो आउँछ 14,124 रुपीज यसको कस्ट लाग्दो रहेछ भाइ बहिनीहरु। यसरी हामीले यसको कम्बाइन्ड सोलिडको सीएसए निकाल्यौं। अब यसको टीएसए भनेको भए पनि भाइ बहिनीहरु यसको सीएसए र यसको सीएसए जोड्नु पर्थ्यो हामीलाई यहाँ दिएको छैन। यसरी हामीले यो कम्बाइन्ड सोलिडको एरिया र यसको कस्ट निकाल्छौं।
वेलकम ब्याक भाइ बहिनीहरू। अब फेरि हामी कम्बिनेसन अफ सिलिन्डर एन्ड हेमिस्फियरको कम्बाइनको हिसाब गर्न गइरहेका छौँ। यस्तो प्रकारको हिसाब आयो भने पनि भाइ बहिनीहरूले गर्न सक्नुहुनेछ। यहाँ एउटा तल कोन छ, माथि हेमिस्फियर छ। कोनको भर्टिकल हाइट 11.05 र स्लेन्ट हाइट 11.45 cm दिएको छ। यहाँ क्वेसन मैले राखिदिएको छु, हेर्नुहोस् त, म पढेर सुनाएँ। 100 people who came to wish Sonim on the occasion of 10th birthday at ice cream. The ice cream filled in the cone had a hemispherical top as shown in the figure. ल, फिगरमा देखाइए जस्तै यो आइसक्रिम छ, यो आइसक्रिमको डब्बा माथिसम्म भरिएको छ। आइसक्रिम तल कोन आकारको, माथि हेमिस्फियर आकारको छ भनेर हामीलाई 100 जना मान्छे बर्थडेमा आएका थिए, सबैले खाए भन्छ है। अब त्यसो भए ए नम्बरमा के सोधेको छ हामीलाई भन्दा, हेर्नुहोस् त, हामीलाई सोधेको छ व्हाट इज द रेडियस अफ द कोन। यसको रेडियस कति होला? रेडियस यहाँदेखि यहाँसम्म आयो होइन, यहाँदेखि यहाँसम्म। हेर्नुहोस् त, यो हामीलाई हाइट दिएको छ 11.05, स्लेन्ट हाइट पनि दिएको छ, यो 90 डिग्री हुन्छ। यो रेडियसलाई हामीले बेस बनाऊ, यो हाइट, यो हाइपोटेनियस है। त्यो कारणले हामी निकाल्न सक्छौँ रेडियस इक्वल टु हाइट वाट RADIUS है। रेडियस R इक्वल टु पाइथागोरियन थ्योरी अनुसार निकालौँ हामीले। यो स्लेन्ट हाइट हाइपोटेनियस भयो 11.45 cm स्क्वायर माइनस, अनि यो भर्टिकल हाइट 11.05 cm को स्क्वायर। ल, अब हामी निकालौँ अन्डर रुट। हामी क्यालकुलेसन गर्छौँ। 11.45 को स्क्वायर छ मसँग। यसो गर्दा हामीसँग आयो भाइ बहिनीहरू 131.1025 cm स्क्वायर माइनस, अब यो पनि गरौँ त, 11.05 को स्क्वायर गर्दा हाम्रो आउँछ 122.1025 को सेन्टिमिटर स्क्वायर। ल, योबाट माइनस गरौँ भाइ बहिनीहरू, ठ्याक्कै सजिलो भयो हामीलाई। 9 cm स्क्वायर आइहाल्यो। यहाँ लेख्छु म, देयरफोर रेडियस इक्वल टु अन्डर रुट 9 भनेपछि 3 सेन्टिमिटर भनेर हामीलाई ए को आन्सर निस्कियो भाइ बहिनीहरू। अब बीमा हामीलाई सोधेको प्रश्न छ। फेरि म यहाँ बी को प्रश्न पढेर सुनाएँ भाइ बहिनीलाई। Find the cost of ice cream eaten by all people if the rate of 3 centimeter cube ice cream is ₹1। ल, 1 रुपियाँको आइसक्रिम एकजनाले चाहिँ 3 cm क्युब खायो भने सबैको 3 cm क्युबको 1 रुपियाँका दरले, 1 रुपियाँका दरले सबैले खाएको आइसक्रिमको कस्ट कति हुन्छ भनेर सोध्छ हामीलाई। त्यसैले भाइ बहिनीहरू सबभन्दा पहिला त हामीले दुवैको भोल्युम निकालौँ, किनभने यो भित्र भाँडोभित्र भरिएको छ। त्यो कारणले टोटल आइसक्रिम निकालौँ अनि कसले कति खायो निकालौँ है त। भोल्युम अफ कम्बाइन्ड सलिड। ल, यसको लागि हामीलाई भोल्युम अफ कोन प्लस भोल्युम अफ हेमिस्फियर गर्नु पर्यो। अब भोल्युम अफ कोन है त, कोनको भोल्युम निकाल्यौँ। हाम्रो कोनको भोल्युम इक्वल टु 1/3 इन्टु पाई आर स्क्वायर एच। बेसको एरिया पाई आर स्क्वायर, किनभने सर्कल छ, इन्टु एच है त। अब प्लस, अब यो पनि 2/3 हुन्छ हेमिस्फियर भनेका हौँ हामीले, यसको चाहिँ पाई आर क्युब हुने भयो है त। अब हामी 1/3 इन्टु 22/7 इन्टु 3 cm इन्टु 3 cm इन्टु यसको हाइट भनेको हामीलाई 11.05 cm हो, प्लस 2/3 इन्टु 22/7 इन्टु 3 इन्टु 3 इन्टु 3 cm, डाइरेक्ट लेखेँ क्युब मैले। अब हामी क्यालकुलेसन गरौँ भाइ बहिनीहरू। यो 3 सँग यो 3 मैले कट आउट गरिदिएँ। हामी क्यालकुलेट गर्छौँ। हामीलाई थाहा छ 22 डिभाइड बाई 7 इन्टु 3 इन्टु 11.05 हाम्रो आउँछ भाइ बहिनीहरू। यसमा चाहिँ
104.1857 सम्म लेखेँ मैले। अरू पनि छ सँग चाहिँ cm क्युब प्लस हामी फेरि यसको क्याल्कुलेट गरौँ। फेरि अर्को 44 डिभाइड बाई 7 इन्टु 9 गऱ्यो भने हामीलाई आउँछ 56.5714 आउँछ cm क्युब। अब यसलाई जोड दिउँ भाइ बहिनीहरू। यो प्लस 104.1857 मैले जोडेँ। जोड्दा हाम्रो आयो 160.7571 सम्म cm क्युब भयो। दुवैको भोल्युम चाहिँ यति आयो आइसक्रिममा। अब एकजना मानिसले 3 cm क्युब खायो। 3 cm क्युब खायो। 3 cm क्युबको 1 रुपिज हो भनेर हामीलाई भनेको छ है त। अब इच एट 3 cm क्युब एट द रेट, म सँगै लेख्छु, एट द रेट अफ RS1 ल। अब हामी यसलाई त्यसो भए 160.7571 डिभाइड बाई 3 गरिदेऊ है त। डिभाइड बाई 3 गरेँ मैले। गर्दा 53.5857 लेखौँ। 5857 इन्टु 1 गर्नु पर्यो। यसो इन्टु 1 गर्दाखेरि यति नै चाहिँ एकजना मान्छेले खायो। खाएको सबै चाहिँ कति हो? 100 जना मानिसले हो है त। इच EACH इच कस्ट। अब टोटल कस्ट निकालौँ। टोटल कस्ट COST। यसलाई मैले इन्टु 1 गर्दै पनि हुन्छ भाइ बहिनीहरू, किनभने RS1 हो रेट चाहिँ, RS1 1 हो, त्यो कारणले यो सब RS मा आउँछ। अब हामी 100 जना मान्छेले खाए अनि 53.5857 हुन्छ हाम्रो, इक्वल टु मल्टिप्लाई बाई 100 गर्यो भने हाम्रो बन्छ 5358 RS 5358.57। यति रुपियाँ कस्टको चाहिँ आइसक्रिम खाएछन् भाइ बहिनीहरू। दुवैको भोल्युम निकालेर प्रत्येक एकजनाले 3 cm क्युब खाएको छ डिभाइड गरौँ, अनि एउटाले खाएको 1 रुपियाँ हो, इन्टु 1 गर्यो भने हाम्रो 53.5857 आउँछ। अनि त्यस्तै 100 जना मान्छेले खाएको हुनाले 53.58.57 रुपिज त्यसको कस्ट आउँछ। अब फेरि हामीलाई सी नम्बरमा के सोधेको छ भाइ बहिनीहरू? सी नम्बरको हेरौँ त। हामीलाई सी नम्बरमा सोधेको छ, इफ शशाङ्क एट द आइसक्रिम अफ द हेमिस्फेरिकल, शशाङ्कले चाहिँ माथिको हेमिस्फियरको खायो, त्यसपछि टप अफ द कोन, एन्ड स्वर्णिम एट द आइसक्रिम इनसाइड द सेम कोन। ल, स्वर्णिमले यो भित्रको खायो, शशाङ्कले माथिको खायो। हामीले भोल्युम निकालेका छौँ है। ल, शशाङ्कले SHAWANT, शशाङ्क 8 हेमिस्फियर यसको भोल्युम चाहिँ हामीले भर्खर हेमिस्फियर निकालेका छौँ 56.5714 सेन्टिमिटर क्युब। एन्ड अर्को फेरि स्वर्णिमले खायो रे, एन्ड SWARNIM स्वर्णिम 8 कोन। ल, कोन भित्रको हुनाले मैले यति मात्र लेखेँ। कोनको चाहिँ हामीले निकालेका छौँ। स्वर्णिम 8 कोन भित्रको खायो 104.1857 cm क्युब हुने भयो। अब हामी त्यो कारणले सजिलै देख्न सक्छौँ स्वर्णिम 8 मोर, देयरफोर SWARNIM स्वर्णिम 8 मोर बाई कतिले मोर खाएछ त भन्दा 104.1857 माइनस 56.5714 cm क्युब। ल, माइनस गरिदिन्छु है त म। 104.1857 माइनस 56.5714
5714 त्यसैले अब 47.6143 cm क्युब चाहिँ बढी खाएछ स्वर्णिमले भनेर हामी यसको आन्सर निकाल्न सक्छौँ। भाइ बहिनीहरु हेर्नुस् त यो धेरै लामो पनि छ र धेरै कुरा निकाल्नु पर्ने छ। हामी कम्बाइन्ड स्टडीको झन्नै सबै ओगट्यौं जस्तो लाग्छ मलाई। अरु केही छ भने भाइ बहिनीले कमेन्टमा राख्नु पर्यो र यहाँ दिएका प्रश्नहरू सल्भ गर्नु पर्यो। ल आजलाई यो क्लासबाट यति नै।